अंग्रेजी वाक्यहरू जुन हामी बिरामी भएको बेलामा बोल्छौं, आज यसको हामी प्र्याक्टिस गर्दैछौं। म बिरामी छु। I am sick. Sick को अर्थ हो बिरामी। I am sick. ऊ आज बिरामी छ भन्न चाहिँ He is sick today. He is sick today. मलाई ज्वरो आएको छ भन्न I have a fever. Fever को अर्थ हो ज्वरो। I have a fever. उसलाई रुगा लागेको छ भन्न चाहिँ He has a cold. एउटा कोल्ड को अर्थ हुन्छ चिसो र यसरी भन्दा रुगा लागेकोलाई कोल्ड भन्ने। He has a cold. उसलाई खोकी लागेको छ भन्न चाहिँ She has a cough. Cough को अर्थ हो खोकी। She has a cough. मलाई टाउको दुखेको छ। I have a headache. Headache को अर्थ हो टाउको दुखेको। I have a headache. उसको पेट दुखेको छ भन्न He has stomach pain. He has stomach pain. उसको घाँटी दुखेको छ भन्नु पर्दा चाहिँ She has a sore throat. घाँटी दुखेकोलाई sore throat भन्ने। She has a sore throat. मलाई दाँत दुखेको छ। I have a toothache. I have a toothache. उसलाई चक्कर आइरहेको छ। He feels dizzy. चक्कर आउनुलाई dizzy भन्ने। Feeling dizzy. He feels dizzy. उसको ढाड दुखेको छ। She has back pain. Back pain भनेको ढाड दुखेको। She has back pain. मलाई शरीर दुखेको छ भन्न I have body pain. शरीर दुख्नुलाई body pain भन्ने। I have body pain. उसको छाती दुखेको छ भनेर इंग्लिशमा भन्नुपर्दा He has chest pain. छाती दुख्नुलाई chest pain. He has chest pain. उसलाई कमजोरी महसुस भइरहेको छ भन्न चाहिँ She feels weak. Weak को अर्थ हो कमजोर। She feels weak. मलाई वाकवाकी लागेको छ भन्न I have nausea. के भन्ने त I have nausea. ऊ बान्ता गरिरहेको छ। He is vomiting. Vomit भनेको बान्ता। He is vomiting. उसलाई पखाला लागेको छ। She has diarrhea. Diarrhea भनेको पखाला लाग्नु। She has diarrhea. मेरो नाक बगिरहेको छ। I have a runny nose. रुघा लागेको बेला यस्तो हुन्छ नि। I have a runny nose. उसको नाक बन्द भएको छ। He has a blocked nose. नाक बन्द हुन्छ नि रुघा लागेको बेलामा। He has a blocked nose. उसलाई धेरै ज्वरो आएको छ भन्नलाई She has a high fever. धेरै ज्वरोलाई high fever भन्ने। She has a high fever. अनि मलाई हल्का ज्वरो आएको छ भन्न चाहिँ I have a low fever. High fever भनेको धेरै ज्वरो आएको अनि low fever भनेको चाहिँ हल्का हल्का ज्वरो आएको। I have a low fever. उसको आँखामा दुखाइ छ, दुखेको छ। There is pain in his eyes. There is pain in his eyes. उसको कान दुखेको छ भन्न She has ear pain. She has ear pain. मलाई एलर्जी छ। I have allergies. कसैलाई एलर्जी आउँछ नि जस्तै धुलोले गर्दा आउँछ। I have allergies.
उसलाई दम छ, दमको रोग हुन्छ नि कसैलाई। He has asthma. He has asthma. अनि उसलाई मधुमेह छ भन्न चाहिँ She has diabetes. She has diabetes. मलाई उच्च रक्तचाप छ भन्न I have high blood pressure. Blood pressure भनेको रक्तचाप। I have high blood pressure. उसलाई मुटुको रोग छ She has heart disease. मुटुको रोग भन्न heart disease. She has heart disease. मलाई छालाको रोग छ भन्न चाहिँ I have skin disease. Skin भनेको छाला। I have skin disease. मलाई जोर्नी दुखेको छ, मेरो जोर्नी दुखेको छ भन्न I have joint pain. जोर्नीलाई joint भन्ने I have joint pain. उसको घुँडा दुखेको छ He has knee pain. घुँडालाई knee भन्ने He has knee pain. उसको खुट्टा दुखेको छ भन्न She has leg pain. She has leg pain. उसको मांसपेशी दुखेको छ भन्न चाहिँ He has muscle pain. मांसपेशीलाई muscle भन्ने He has muscle pain. उसलाई भाइरल ज्वरो आएको छ भन्न She has viral fever. She has viral fever. मलाई डेङ्गु भएको छ भन्न I have dengue. I have dengue. उसलाई मलेरिया भएको छ He has malaria. He has malaria. अनि उसलाई टाइफाइड भएको छ भन्न चाहिँ She has typhoid. She has typhoid. उनी ठीक छैनन् She is not well. She is not well. मलाई औषधि चाहियो भन्नु पर्यो I need medicine. Medicine को अर्थ हो औषधि I need medicine. उसलाई आराम चाहिन्छ He needs rest. Rest को अर्थ हो आराम He needs rest. उनी डाक्टर कहाँ गइन् भन्नलाई चाहिँ She went to the doctor. She went to the doctor. म अस्पताल भर्ना भएको छु भन्न I am hospitalized. I am hospitalized. अब बिरामी भएपछि त हस्पिटलमा भर्ना पनि त हुनु पर्यो नि I am hospitalized. उनीको हुँदैछ He is recovering. यसरी निको हुँदैछ भन्नुपर्दा recovering भन्नुपर्छ He is recovering. उनी अहिले राम्रो महसुस गरिरहेकी छिन् She feels better now. She feels better now. मलाई मानसिक तनाव छ भन्न आजकल धेरै मान्छेहरूलाई यस्तो तनाव त भइहाल्छ I have mental stress. मानसिक तनावलाई mental stress भन्ने I have mental stress. उसलाई डिप्रेसन भएको छ He has depression. कतिपय मानिसलाई डिप्रेसन हुन्छ नि हो यसरी उलाई डिप्रेसन भएको छ भन्न He has depression. मलाई निन्द्रा लागेको छ I feel sleepy. I feel sleepy. उ सुत्नै सक्दैन भन्न चाहिँ He cannot sleep. He cannot sleep. हिँड्दा उसलाई दुखाइ हुन्छ She feels pain while walking. She feels pain while walking. उसलाई गर्मी लागिरहेको छ भन्न He feels hot. He feels hot. उनी कामी रहेकी छिन् She is shivering.
सिभरिङ भनेको कामिरहेको। सी इज सिभरिङ। मलाई भोक लागेको छैन भन्न चाहिँ I have no appetite. I am not hungry भनेर यसरी सजिलै भने नै हुन्छ। अब यस्तो पनि सिक्नुपर्छ नि। I have no appetite. ऊ खानै सक्दैन। He cannot eat. He cannot eat. मलाई डाक्टर देखाउनु पर्नेछ। I need to see a doctor. यसरी बिरामी भएको बेलामा डाक्टरलाई त देखाउनै पर्छ। अनि यसो बेलामा यसरी भन्ने I need to see a doctor. ऊ धेरै बिरामी छ। He is very ill. He is very ill. उनी बिस्तारै निको हुँदैछिन् भन्नुपर्दा चाहिँ She is slowly recovering. हो यसरी निको भइरहेकोलाई हामीले अघि नै सिकेको थियौं नि recovering भन्ने। She is slowly recovering. मलाई हेरचाह चाहिन्छ। I need care. अनि मलाई माया र हेरचाह चाहिन्छ भन्न चाहिँ I need love and care. चाँडै निको हौ है भन्नु पर्यो। Get well soon. Get well soon. अंग्रेजी वाक्यहरू जुन हामी बिरामी भएको बेलामा बोल्छौं, आज यसको हामी प्र्याक्टिस गर्दैछौं। म बिरामी छु। I am sick. Sick को अर्थ हो बिरामी। I am sick. ऊ आज बिरामी छ भन्न चाहिँ He is sick today. He is sick today. मलाई ज्वरो आएको छ भन्न I have a fever. Fever को अर्थ हो ज्वरो। I have a fever. उसलाई रुगा लागेको छ भन्न चाहिँ He has a cold. एउटा कोल्ड को अर्थ हुन्छ चिसो र यसरी भन्दा रुगा लागेकोलाई कोल्ड भन्ने। He has a cold. उसलाई खोकी लागेको छ भन्न चाहिँ She has a cough. Cough को अर्थ हो खोकी। She has a cough. मलाई टाउको दुखेको छ। I have a headache. Headache को अर्थ हो टाउको दुखेको। I have a headache. उसको पेट दुखेको छ भन्न He has stomach pain. He has stomach pain. उसको घाँटी दुखेको छ भन्नु पर्दा चाहिँ She has a sore throat. घाँटी दुखेकोलाई sore throat भन्ने। She has a sore throat. मलाई दाँत दुखेको छ। I have a toothache. I have a toothache. उसलाई चक्कर आइरहेको छ। He feels dizzy. चक्कर आउनुलाई dizzy भन्ने। Feeling dizzy. He feels dizzy. उसको ढाड दुखेको छ। She has back pain. Back pain भनेको ढाड दुखेको। She has back pain. मलाई शरीर दुखेको छ भन्न I have body pain. शरीर दुख्नुलाई body pain भन्ने। I have body pain. उसको छाती दुखेको छ भनेर इंग्लिशमा भन्नुपर्दा He has chest pain. छाती दुख्नुलाई chest pain. He has chest pain. उसलाई कमजोरी महसुस भइरहेको छ भन्न चाहिँ She feels weak. Weak को अर्थ हो कमजोर। She feels weak. मलाई वाकवाकी लागेको छ भन्न I have nausea. के भन्ने त I have nausea. ऊ बान्ता गरिरहेको छ। He is vomiting. Vomit भनेको बान्ता। He is vomiting. उसलाई पखाला लागेको छ। She has diarrhea. Diarrhea भनेको पखाला लाग्नु। She has
डायरिया। मेरो नाक बगिरहेको छ। I have a runny nose. रुघा लागेको बेला यस्तो हुन्छ नि। I have a runny nose. उसको नाक बन्द भएको छ। He has a blocked nose. नाक बन्द हुन्छ नि रुघा लागेको बेलामा। He has a blocked nose. उसलाई धेरै ज्वरो आएको छ भन्नलाई She has a high fever. धेरै ज्वरोलाई high fever भन्ने। She has a high fever. अनि मलाई हल्का ज्वरो आएको छ भन्न चाहिँ I have a low fever. हाई फिभर भनेको धेरै ज्वरो आएको अनि लो फिभर भनेको चाहिँ हल्का हल्का ज्वरो आएको। I have a low fever. उसको आँखामा दुखाइ छ, दुखेको छ। There is pain in his eyes. There is pain in his eyes. उसको कान दुखेको छ भन्न She has ear pain. She has ear pain. मलाई एलर्जी छ। I have allergies. कसैलाई एलर्जी आउँछ नि जस्तै धुलोले गर्दा आउँछ। I have allergies. उसलाई दम छ, दमको रोग हुन्छ नि कसैलाई। He has asthma. He has asthma. अनि उसलाई मधुमेह छ भन्न चाहिँ She has diabetes. She has diabetes. मलाई उच्च रक्तचाप छ भन्न I have high blood pressure. ब्लड प्रेसर भनेको रक्तचाप। I have high blood pressure. उसलाई मुटुको रोग छ। She has heart disease. मुटुको रोग भन्न heart disease. She has heart disease. मलाई छालाको रोग छ भन्न चाहिँ I have skin disease. Skin भनेको छाला। I have skin disease. मलाई जोर्नी दुखेको छ, मेरो जोर्नी दुखेको छ भन्न I have joint pain. जोर्नीलाई joint भन्ने I have joint pain. उसको घुँडा दुखेको छ। He has knee pain. घुँडालाई knee भन्ने He has knee pain. उसको खुट्टा दुखेको छ भन्न She has leg pain. She has leg pain. उसको मांसपेशी दुखेको छ भन्न चाहिँ He has muscle pain. मांसपेशीलाई muscle भन्ने He has muscle pain. उसलाई भाइरल ज्वरो आएको छ भन्न She has viral fever. She has viral fever. मलाई डेङ्गु भएको छ भन्न I have dengue. I have dengue. उसलाई मलेरिया भएको छ। He has malaria. He has malaria. अनि उसलाई टाइफाइड भएको छ भन्न चाहिँ She has typhoid. She has typhoid. उनी ठीक छैनन्। She is not well. She is not well. मलाई औषधि चाहियो भन्नु पर्यो I need medicine. Medicine को अर्थ हो औषधि। I need medicine. उसलाई आराम चाहिन्छ He needs rest. Rest को अर्थ हो आराम। He needs rest. उनी डाक्टर कहाँ गइन् भन्नलाई चाहिँ She went to the doctor. She went to the doctor. म अस्पताल भर्ना भएको छु भन्न I am hospitalized. I am hospitalized. अब बिरामी भएपछि त हस्पिटलमा भर्ना पनि त हुनु पर्यो नि। I am hospitalized. उनीको हुँदैछ He is recovering.
यसरी निको हुँदैछ भन्नुपर्दा रिकभरिङ भन्नुपर्छ। ही इज रिकभरिङ। उनी अहिले राम्रो महसुस गरिरहेकी छिन्। सी फिल्स बेटर नाउ। सी फिल्स बेटर नाउ। मलाई मानसिक तनाव छ भन्न आजकल धेरै मान्छेहरूलाई यस्तो तनाव त भइहाल्छ। आई ह्याभ मेन्टल स्ट्रेस। मानसिक तनावलाई मेन्टल स्ट्रेस भन्ने। आई ह्याभ मेन्टल स्ट्रेस। उसलाई डिप्रेसन भएको छ। ही ह्याज डिप्रेसन। कतिपय मानिसलाई डिप्रेसन हुन्छ नि, हो यसरी उसलाई डिप्रेसन भएको छ भन्न ही ह्याज डिप्रेसन। मलाई निन्द्रा लागेको छ। आई फिल स्लिपी। आई फिल स्लिपी। ऊ सुत्नै सक्दैन भन्न चाहिँ ही क्यानट स्लिप। ही क्यानट स्लिप। हिँड्दा उसलाई दुखाइ हुन्छ। सी फिल्स पेन while walking. She feels pain while walking. उसलाई गर्मी लागिरहेको छ भन्न he feels hot. He feels hot. उनी कामिरहेकी छिन्। She is shivering. Shivering भनेको कामिरहेको। She is shivering. मलाई भोक लागेको छैन भन्न चाहिँ I have no appetite. I am not hungry भनेर यसरी सजिलै भने नै हुन्छ। अब यस्तो पनि सिक्नुपर्छ नि। I have no appetite. ऊ खानै सक्दैन। He cannot eat. He cannot eat. मलाई डाक्टर देखाउनु पर्ने छ। I need to see a doctor. यसरी बिरामी भएको बेलामा डाक्टरलाई त देखाउनै पर्छ। अनि यसो बेलामा यसरी भन्ने I need to see a doctor. ऊ धेरै बिरामी छ। He is very ill. He is very ill. उनी बिस्तारै निको हुँदै छिन् भन्नुपर्दा चाहिँ She is slowly recovering. हो यसरी निको भइरहेको होला। हामीले अघि नै सिकेको थियौं नि रिकभरिङ भन्ने। She is slowly recovering. मलाई हेरचाह चाहिन्छ। I need care. अनि मलाई माया र हेरचाह चाहिन्छ भन्न चाहिँ I need love and care. चाँडै निको हौ है भन्नु पर्यो। Get well soon. Get well soon. अंग्रेजी वाक्यहरू जुन हामी बिरामी भएको बेलामा बोल्छौं, आज यसको हामी प्र्याक्टिस गर्दैछौं। म बिरामी छु। I am sick. Sick को अर्थ हो बिरामी। I am sick. ऊ आज बिरामी छ भन्न चाहिँ He is sick today. He is sick today. मलाई ज्वरो आएको छ भन्न I have a fever. Fever को अर्थ हो ज्वरो। I have a fever. उसलाई रुगा लागेको छ भन्न चाहिँ He has a cold. एउटा कोल्ड को अर्थ हुन्छ चिसो र यसरी भन्दा रुगा लागेकोलाई कोल्ड भन्ने। He has a cold. उसलाई खोकी लागेको छ भन्न चाहिँ She has a cough. Cough को अर्थ हो खोकी। She has a cough. मलाई टाउको दुखेको छ। I have a headache. Headache को अर्थ हो टाउको दुखेको। I have a headache. उसको पेट दुखेको छ भन्न He has stomach pain. He has stomach pain. उसको घाँटी दुखेको छ भन्नु पर्दा चाहिँ She has a sore throat. घाँटी दुखेकोलाई sore throat भन्ने। She has a sore throat. मलाई दाँत दुखेको छ। I have a toothache. I have a toothache.
उसलाई चक्कर आइरहेको छ। He feels dizzy. चक्कर आउनुलाई dizzy भन्ने, feeling dizzy. He feels dizzy. उसको ढाड दुखेको छ। She has back pain. Back pain भनेको ढाड दुखेको। She has back pain. मलाई शरीर दुखेको छ भन्न I have body pain. शरीर दुख्नुलाई body pain भन्ने I have body pain. उसको छाती दुखेको छ भनेर इङ्ग्लिशमा भन्नुपर्दा He has chest pain. छाती दुख्नुलाई chest pain. He has chest pain. उसलाई कमजोरी महसुस भइरहेको छ भन्न चाहिँ She feels weak. Weak को अर्थ हो कमजोर। She feels weak. मलाई वाकवाकी लागेको छ भन्न I have nausea. के भन्ने त I have nausea. ऊ बान्ता गरिरहेको छ He is vomiting. Vomit भनेको बान्ता। He is vomiting. उसलाई पखाला लागेको छ She has diarrhea. Diarrhea भनेको पखाला लाग्नु। She has diarrhea. मेरो नाक बगिरहेको छ I have a runny nose. रुघा लागेको बेला यस्तो हुन्छ नि I have a runny nose. उसको नाक बन्द भएको छ He has a blocked nose. नाक बन्द हुन्छ नि रुघा लागेको बेलामा He has a blocked nose. उसलाई धेरै ज्वरो आएको छ भन्नलाई She has a high fever. धेरै ज्वरोलाई high fever भन्ने She has a high fever. अनि मलाई हल्का ज्वरो आएको छ भन्न चाहिँ I have a low fever. हाई फिभर भनेको धेरै ज्वरो आएको अनि लो फिभर भनेको चाहिँ हल्का हल्का ज्वरो आएको I have a low fever. उसको आँखामा दुखाइ छ दुखेको छ There is pain in his eyes. There is pain in his eyes. उसको कान दुखेको छ भन्न She has ear pain. She has ear pain. मलाई एलर्जी छ I have allergies. कसैलाई एलर्जी आउँछ नि जस्तै धुलोले गर्दा आउँछ I have allergies. उसलाई दम छ दमको रोग हुन्छ नि कसैलाई He has asthma. He has asthma. अनि उसलाई मधुमेह छ भन्न चाहिँ She has diabetes. She has diabetes. मलाई उच्च रक्तचाप छ भन्न I have high blood pressure. Blood pressure भनेको रक्तचाप I have high blood pressure. उसलाई मुटुको रोग छ She has heart disease. मुटुको रोग भन्न heart disease. She has heart disease. मलाई छालाको रोग छ भन्न चाहिँ I have skin disease. Skin भनेको छाला I have skin disease. मलाई जोर्नी दुखेको छ मेरो जोर्नी दुखेको छ भन्न I have joint pain. जोर्नीलाई joint भन्ने I have joint pain. उसको घुँडा दुखेको छ He has knee pain. घुँडालाई knee भन्ने He has knee pain. उसको खुट्टा दुखेको छ भन्न She has leg pain. She has leg pain. उसको मांसपेशी दुखेको छ भन्न चाहिँ He has muscle pain. मांसपेशीलाई muscle भन्ने He has muscle pain. उसलाई भाइरल ज्वरो आएको छ भन्न She has viral fever. She has viral fever.
मलाई डेङ्गु भएको छ भन्न I have dengue. I have dengue. उसलाई मलेरिया भएको छ He has malaria. He has malaria. अनि उसलाई टाइफाइड भएको छ भन्न चाहिँ She has typhoid. She has typhoid. उनी ठीक छैनन् She is not well. She is not well. मलाई औषधि चाहियो भन्नु पर्यो I need medicine. Medicine को अर्थ हो औषधि I need medicine. उसलाई आराम चाहिन्छ He needs rest. Rest को अर्थ हो आराम He needs rest. उनी डाक्टर कहाँ गइन् भन्नलाई चाहिँ She went to the doctor. She went to the doctor. म अस्पताल भर्ना भएको छु भन्न I am hospitalized. I am hospitalized. अब बिरामी भएपछि त हस्पिटलमा भर्ना पनि त हुनु पर्यो नि I am hospitalized. उनी को हुँदैछ He is recovering. यसरी निको हुँदैछ भन्नुपर्दा recovering भन्नुपर्छ He is recovering. उनी अहिले राम्रो महसुस गरिरहेकी छिन् She feels better now. She feels better now. मलाई मानसिक तनाव छ भन्न आजकल धेरै मान्छेहरूलाई यस्तो तनाव त भइहाल्छ I have mental stress. मानसिक तनावलाई mental stress भन्ने I have mental stress. उसलाई डिप्रेसन भएको छ He has depression. कतिपय मानिसलाई डिप्रेसन हुन्छ नि हो यसरी उलाई डिप्रेसन भएको छ भन्न He has depression. मलाई निन्द्रा लागेको छ I feel sleepy. I feel sleepy. उ सुत्नै सक्दैन भन्न चाहिँ He cannot sleep. He cannot sleep. हिँड्दा उसलाई दुखाइ हुन्छ She feels pain while walking. She feels pain while walking. उसलाई गर्मी लागिरहेको छ भन्न He feels hot. He feels hot. उनी कामिरहेकी छिन् She is shivering. Shivering भनेको कामिरहेको She is shivering. मलाई भोक लागेको छैन भन्न चाहिँ I have no appetite. I am not hungry भनेर यसरी सजिलै भने नि हुन्छ अब यस्तो पनि सिक्नुपर्छ नि I have no appetite. उ खानै सक्दैन He cannot eat. He cannot eat. मलाई डाक्टर देखाउनु पर्ने छ I need to see a doctor. यसरी बिरामी भएको बेलामा डाक्टरलाई त देखाउनै पर्छ अनि यसो बेलामा यसरी भन्ने I need to see a doctor. उ धेरै बिरामी छ He is very ill. He is very ill. उनी बिस्तारै निको हुँदैछिन् भन्नुपर्दा चाहिँ She is slowly recovering. हो यसरी निको भइरहेको होला हामीले अघि नै सिकेको थियौं नि recovering भन्ने She is slowly recovering. मलाई हेरचाह चाहिन्छ I need care. अनि मलाई माया र हेरचाह चाहिन्छ भन्न चाहिँ I need love and care. चाँडै निको हौ है भन्नु पर्यो Get well soon. Get well soon. अंग्रेजी वाक्यहरू जुन हामी बिरामी भएको बेलामा बोल्छौं आज यसको हामी प्र्याक्टिस गर्दैछौं म बिरामी छु I am sick. Sick को अर्थ हो बिरामी I am sick. उ आज बिरामी छ भन्न चाहिँ He is sick today.
He is sick today. मलाई ज्वरो आएको छ भन्न I have a fever. Fever को अर्थ हो ज्वरो. I have a fever. उसलाई रुगा लागेको छ भन्न चाहिँ He has a cold. एउटा कोल्ड को अर्थ हुन्छ चिसो र यसरी भन्दा रुगा लागेकोलाई कोल्ड भन्ने. He has a cold. उसलाई खोकी लागेको छ भन्न चाहिँ She has a cough. Cough को अर्थ हो खोकी. She has a cough. मलाई टाउको दुखेको छ. I have a headache. Headache को अर्थ हो टाउको दुखेको. I have a headache. उसको पेट दुखेको छ भन्न He has stomach pain. He has stomach pain. उसको घाँटी दुखेको छ भन्नु पर्दा चाहिँ She has a sore throat. घाँटी दुखेकोलाई sore throat भन्ने. She has a sore throat. मलाई दाँत दुखेको छ. I have a toothache. I have a toothache. उसलाई चक्कर आइरहेको छ. He feels dizzy. चक्कर आउनुलाई dizzy भन्ने. Feeling dizzy. He feels dizzy. उसको ढाड दुखेको छ. She has back pain. Back pain भनेको ढाड दुखेको. She has back pain. मलाई शरीर दुखेको छ भन्न I have body pain. शरीर दुख्नुलाई body pain भन्ने. I have body pain. उसको छाती दुखेको छ भनेर इंग्लिशमा भन्नुपर्दा He has chest pain. छाती दुख्नुलाई chest pain. He has chest pain. उसलाई कमजोरी महसुस भइरहेको छ भन्न चाहिँ She feels weak. Weak को अर्थ हो कमजोर. She feels weak. मलाई वाकवाकी लागेको छ भन्न I have nausea. के भन्ने त I have nausea. ऊ बान्ता गरिरहेको छ. He is vomiting. Vomit भनेको बान्ता. He is vomiting. उसलाई पखाला लागेको छ. She has diarrhea. Diarrhea भनेको पखाला लाग्नु. She has diarrhea. मेरो नाक बगिरहेको छ. I have a runny nose. रुघा लागेको बेला यस्तो हुन्छ नि. I have a runny nose. उसको नाक बन्द भएको छ. He has a blocked nose. नाक बन्द हुन्छ नि रुघा लागेको बेलामा. He has a blocked nose. उसलाई धेरै ज्वरो आएको छ भन्नलाई She has a high fever. धेरै ज्वरोलाई high fever भन्ने. She has a high fever. अनि मलाई हल्का ज्वरो आएको छ भन्न चाहिँ I have a low fever. हाई फिभर भनेको धेरै ज्वरो आएको अनि लो फिभर भनेको चाहिँ हल्का हल्का ज्वरो आएको. I have a low fever. उसको आँखामा दुखाइ छ, दुखेको छ. There is pain in his eyes. There is pain in his eyes. उसको कान दुखेको छ भन्न She has ear pain. She has ear pain. मलाई एलर्जी छ. I have allergies. कसैलाई एलर्जी आउँछ नि जस्तै धुलोले गर्दा आउँछ. I have allergies. उसलाई दम छ, दमको रोग हुन्छ नि कसैलाई. He has asthma. He has asthma. अनि उसलाई मधुमेह छ भन्न चाहिँ She has diabetes. She has diabetes. मलाई उच्च रक्तचाप छ भन्न
I have high blood pressure. Blood pressure भनेको रक्तचाप. I have high blood pressure. उसलाई मुटुको रोग छ. She has heart disease. मुटुको रोग भन्न heart disease. She has heart disease. मलाई छालाको रोग छ भन्न चाहिँ I have skin disease. Skin भनेको छाला. I have skin disease. मलाई जोर्नी दुखेको छ, मेरो जोर्नी दुखेको छ भन्न I have joint pain. जोर्नीलाई joint भन्ने I have joint pain. उसको घुँडा दुखेको छ. He has knee pain. घुँडालाई knee भन्ने He has knee pain. उसको खुट्टा दुखेको छ भन्न She has leg pain. She has leg pain. उसको मांसपेशी दुखेको छ भन्न चाहिँ He has muscle pain. मांसपेशीलाई muscle भन्ने He has muscle pain. उसलाई भाइरल ज्वरो आएको छ भन्न She has viral fever. She has viral fever. मलाई डेङ्गु भएको छ भन्न I have dengue. I have dengue. उसलाई मलेरिया भएको छ. He has malaria. He has malaria. अनि उसलाई टाइफाइड भएको छ भन्न चाहिँ She has typhoid. She has typhoid. उनी ठीक छैनन्. She is not well. She is not well. मलाई औषधि चाहियो भन्नु पर्यो. I need medicine. Medicine को अर्थ हो औषधि. I need medicine. उसलाई आराम चाहिन्छ. He needs rest. Rest को अर्थ हो आराम. He needs rest. उनी डाक्टर कहाँ गइन् भन्नलाई चाहिँ She went to the doctor. She went to the doctor. म अस्पताल भर्ना भएको छु भन्न I am hospitalized. I am hospitalized. अब बिरामी भएपछि त हस्पिटलमा भर्ना पनि त हुनु पर्यो नि. I am hospitalized. उनी को हुँदैछ? He is recovering. यसरी निको हुँदैछ भन्नुपर्दा recovering भन्नुपर्छ. He is recovering. उनी अहिले राम्रो महसुस गरिरहेकी छिन्. She feels better now. She feels better now. मलाई मानसिक तनाव छ भन्न आजकल धेरै मान्छेहरूलाई यस्तो तनाव त भइहाल्छ. I have mental stress. मानसिक तनावलाई mental stress भन्ने. I have mental stress. उसलाई डिप्रेसन भएको छ. He has depression. कतिपय मानिसलाई डिप्रेसन हुन्छ नि हो यसरी उलाई डिप्रेसन भएको छ भन्न He has depression. मलाई निन्द्रा लागेको छ. I feel sleepy. I feel sleepy. उ सुत्नै सक्दैन भन्न चाहिँ He cannot sleep. He cannot sleep. हिँड्दा उसलाई दुखाइ हुन्छ. She feels pain while walking. She feels pain while walking. उसलाई गर्मी लागिरहेको छ भन्न He feels hot. He feels hot. उनी कामिरहेकी छिन्. She is shivering. Shivering भनेको कामिरहेको. She is shivering. मलाई भोक लागेको छैन भन्न चाहिँ I have no appetite. I am not hungry भनेर यसरी सजिलै भने नि हुन्छ. अब यस्तो पनि सिक्नुपर्छ नि. I have no appetite. उ खानै सक्दैन.
He cannot eat. He cannot eat. मलाई डाक्टर देखाउनु पर्ने छ. I need to see a doctor. यसरी बिरामी भएको बेलामा डाक्टरलाई त देखाउनै पर्छ. अनि यसो बेलामा यसरी भन्ने I need to see a doctor. ऊ धेरै बिरामी छ. He is very ill. He is very ill. उनी बिस्तारै निको हुँदैछिन् भन्नुपर्दा चाहिँ She is slowly recovering. हो, यसरी निको भइरहेकोलाई हामीले अघि नै सिकेको थियौं नि, recovering भन्ने. She is slowly recovering. मलाई हेरचाह चाहिन्छ. I need care. अनि मलाई माया र हेरचाह चाहिन्छ भन्न चाहिँ I need love and care. चाँडै निको हौ है भन्नु पर्यो. Get well soon. Get well soon. अंग्रेजी वाक्यहरू जुन हामी बिरामी भएको बेलामा बोल्छौं, आज यसको हामी प्र्याक्टिस गर्दैछौं. म बिरामी छु. I am sick. Sick को अर्थ हो बिरामी. I am sick. ऊ आज बिरामी छ भन्न चाहिँ He is sick today. He is sick today. मलाई ज्वरो आएको छ भन्न I have a fever. Fever को अर्थ हो ज्वरो. I have a fever. उसलाई रुगा लागेको छ भन्न चाहिँ He has a cold. एउटा कोल्ड को अर्थ हुन्छ चिसो र यसरी भन्दा रुगा लागेकोलाई कोल्ड भन्ने. He has a cold. उसलाई खोकी लागेको छ भन्न चाहिँ She has a cough. Cough को अर्थ हो खोकी. She has a cough. मलाई टाउको दुखेको छ. I have a headache. Headache को अर्थ हो टाउको दुखेको. I have a headache. उसको पेट दुखेको छ भन्न He has stomach pain. He has stomach pain. उसको घाँटी दुखेको छ भन्नु पर्दा चाहिँ She has a sore throat. घाँटी दुखेकोलाई sore throat भन्ने. She has a sore throat. मलाई दाँत दुखेको छ. I have a toothache. I have a toothache. उसलाई चक्कर आइरहेको छ. He feels dizzy. चक्कर आउनुलाई dizzy भन्ने. Feeling dizzy. He feels dizzy. उसको ढाड दुखेको छ. She has back pain. Back pain भनेको ढाड दुखेको. She has back pain. मलाई शरीर दुखेको छ भन्न I have body pain. शरीर दुख्नुलाई body pain भन्ने. I have body pain. उसको छाती दुखेको छ भनेर इंग्लिशमा भन्नुपर्दा He has chest pain. छाती दुख्नुलाई chest pain. He has chest pain. उसलाई कमजोरी महसुस भइरहेको छ भन्न चाहिँ She feels weak. Weak को अर्थ हो कमजोर. She feels weak. मलाई वाकवाकी लागेको छ भन्न I have nausea. के भन्ने त I have nausea. ऊ बान्ता गरिरहेको छ. He is vomiting. Vomit भनेको बान्ता. He is vomiting. उसलाई पखाला लागेको छ. She has diarrhea. Diarrhea भनेको पखाला लाग्नु. She has diarrhea. मेरो नाक बगिरहेको छ. I have a runny nose. रुघा लागेको बेला यस्तो हुन्छ नि. I have a runny nose. उसको नाक बन्द भएको छ. He has a blocked nose. नाक बन्द हुन्छ नि रुघा लागेको बेलामा.
He has a blocked nose. उसलाई धेरै ज्वरो आएको छ भन्नलाई She has a high fever. धेरै ज्वरोलाई high fever भन्ने. She has a high fever. अनि मलाई हल्का ज्वरो आएको छ भन्न चाहिँ I have a low fever. High fever भनेको धेरै ज्वरो आएको अनि low fever भनेको चाहिँ हल्का हल्का ज्वरो आएको. I have a low fever. उसको आँखामा दुखाइ छ, दुखेको छ. There is pain in his eyes. There is pain in his eyes. उसको कान दुखेको छ भन्न She has ear pain. She has ear pain. मलाई एलर्जी छ. I have allergies. कसैलाई एलर्जी आउँछ नि जस्तै धुलोले गर्दा आउँछ. I have allergies. उसलाई दम छ, दमको रोग हुन्छ नि कसैलाई. He has asthma. He has asthma. अनि उसलाई मधुमेह छ भन्न चाहिँ She has diabetes. She has diabetes. मलाई उच्च रक्तचाप छ भन्न I have high blood pressure. Blood pressure भनेको रक्तचाप. I have high blood pressure. उसलाई मुटुको रोग छ. She has heart disease. मुटुको रोग भन्न heart disease. She has heart disease. मलाई छालाको रोग छ भन्न चाहिँ I have skin disease. Skin भनेको छाला. I have skin disease. मलाई जोर्नी दुखेको छ, मेरो जोर्नी दुखेको छ भन्न I have joint pain. जोर्नीलाई joint भन्ने I have joint pain. उसको घुँडा दुखेको छ. He has knee pain. घुँडालाई knee भन्ने He has knee pain. उसको खुट्टा दुखेको छ भन्न She has leg pain. She has leg pain. उसको मांसपेशी दुखेको छ भन्न चाहिँ He has muscle pain. मांसपेशीलाई muscle भन्ने He has muscle pain. उसलाई भाइरल ज्वरो आएको छ भन्न She has viral fever. She has viral fever. मलाई डेंगु भएको छ भन्न I have dengue. I have dengue. उसलाई मलेरिया भएको छ. He has malaria. He has malaria. अनि उसलाई टाइफाइड भएको छ भन्न चाहिँ She has typhoid. She has typhoid. उनी ठीक छैनन्. She is not well. She is not well. मलाई औषधि चाहियो भन्नु पर्यो. I need medicine. Medicine को अर्थ हो औषधि. I need medicine. उसलाई आराम चाहिन्छ. He needs rest. Rest को अर्थ हो आराम. He needs rest. उनी डाक्टर कहाँ गइन् भन्नलाई चाहिँ She went to the doctor. She went to the doctor. म अस्पताल भर्ना भएको छु भन्न I am hospitalized. I am hospitalized. अब बिरामी भएपछि त हस्पिटलमा भर्ना पनि त हुनु पर्यो नि. I am hospitalized. उनी को हुँदैछ? He is recovering. यसरी निको हुँदैछ भन्नुपर्दा recovering भन्नुपर्छ. He is recovering. उनी अहिले राम्रो महसुस गरिरहेकी छिन्. She feels better now. She feels better now. मलाई मानसिक तनाव छ भन्न आजकल धेरै मान्छेहरूलाई यस्तो तनाव त भइहाल्छ. I have
मेन्टल स्ट्रेस मानसिक तनावलाई मेन्टल स्ट्रेस भन्ने I have मेन्टल स्ट्रेस उसलाई डिप्रेसन भएको छ He has depression कतिपय मानिसलाई डिप्रेसन हुन्छ नि हो यसरी उलाई डिप्रेसन भएको छ भन्न He has depression मलाई निन्द्रा लागेको छ I feel sleepy I feel sleepy उ सुत्नै सक्दैन भन्न चाहिँ He cannot sleep He cannot sleep हिँड्दा उसलाई दुखाइ हुन्छ She feels pain while walking She feels pain while walking उसलाई गर्मी लागिरहेको छ भन्न He feels hot He feels hot उनी कामिरहेकी छिन् She is shivering Shivering भनेको कामिरहेको She is shivering मलाई भोक लागेको छैन भन्न चाहिँ I have no appetite I am not hungry भनेर यसरी सजिलै भने नै हुन्छ अब यस्तो पनि सिक्नुपर्छ नि I have no appetite उ खानै सक्दैन He cannot eat He cannot eat मलाई डाक्टर देखाउनु पर्ने छ I need to see a doctor यसरी बिरामी भएको बेलामा डाक्टरलाई त देखाउनै पर्छ अनि यसो बेलामा यसरी भन्ने I need to see a doctor उ धेरै बिरामी छ He is very ill He is very ill उनी बिस्तारै निको हुँदैछिन् भन्नुपर्दा चाहिँ She is slowly recovering हो यसरी निको भइरहेकोलाई हामीले अघि नै सिकेको थियौं नि recovering भन्ने She is slowly recovering मलाई हेरचाह चाहिन्छ I need care अनि मलाई माया र हेरचाह चाहिन्छ भन्न चाहिँ I need love and care चाँडै निको हौ है भन्नु पर्यो Get well soon Get well soon